लेखिन्छ, कसरी रिसर्च क्वेसन र हाइपोथेसिसहरू हामीले डेभलप गर्छौँ होइन, त्यसको स्कोप र लिमिटेसन्सहरू के हुँदो रहेछ, मेथोडोलोजीभित्र हामी रिसर्च डिजाइन कसरी गर्ने, एल्गोरिदम अप्रोचमा कसरी काम गरिँदो रहेछ, डाटा फ्लो डायग्रामहरूको पर्सपेक्टिभमा कसरी काम गरिँदो रहेछ, इभन डेटा कलेक्सन कसरी गर्ने, डेटा कलेक्सन गरेको चिजलाई एनालाइसिस कसरी गर्ने, इन्टरप्रिटेसन कसरी गर्ने र एनालाइसिस गरेको कुरालाई कसरी देखाउने, कसरी डिस्प्ले गर्ने भन्ने चिजहरू सबै। अब मलाई चाहिँ तपाईँको सफ्टवेयर डिफाइन्ड नेटवर्क अहिले चाहिँ तपाईँको एकदम चाहिँ सफ्टवेयर डिफाइन्ड नेटवर्कमा धेरै चाहिँ कुराहरू हुन्छ। यो चाहिँ सफ्टवेयर र हार्डवेयर, सफ्टवेयर र नेटवर्कको कम्बाइन हो क्या। तपाईँले सिस्कोमा चाहिँ डेभअप्स भनेर सुन्नु भएको छ नि होइन, त्यो पाइथनमा गर्ने प्रोग्रामिङ, त्यो पाइथनसँग रिलेटेड कन्टेन्ट उताबाट तपाईँले चाहिँ त्यताबाट एपिआईहरू पनि बनाउनु पर्छ तपाईले, अनि उता एपिआई पनि बनाउने, यता नेटवर्कमा पनि काम गर्ने हो कि। सो सफ्टवेयर डिफाइन्ड नेटवर्कसँग रिलेटेड चाहिँ म काम गर्छु भनेर खोज्नु भयो अरे भने अब यहाँ तपाईँलाई चाहिँ सबै चुज गर्न मिल्छ। यहाँ तपाईँलाई थिएन त पेपर चाहिँ एसडिएन भनेर खोज्नु है त। सो अब यहाँनिर तपाईँलाई यही आयो, जस्तै डिप्लोइङ इलास्टिक राउटिङ क्यापेबिलिटी इन एसडिएन भनेर आछ। अब यो तपाईँले बुझ्नु नै नभएको भए पेपर तपाईँलाई अब जस्तै मैले राउटिङको डिफ्रेन्ट राउटिङ प्रोटोकलको मलाई गर्न मन लाग्यो भने म राउटिङ प्रोटोकलमा तपाईँले चाहिँ यसरी सर्च गर्यो भने डिफ्रेन्ट राउटिङ प्रोटोकलसँग रिलेटेड चाहिँ पेपर चाहिन्छ। र पेपर हेर्दाखेरि पनि अहिलेको करेन्ट जस्तै तपाईँको यहाँनिर 2008 भने चाहिँ धेरै पुरानो पेपर भयो। तपाईँले पेपर चाहिँ कहिले भन्ने तपाईँको कहिलेदेखिको खोज्नु पऱ्यो भने मलाई चाहिँ 2015 देखिको 2020 सम्मको मलाई पेपर चाहियो भनेर अप्लाई गर्नु भने यो चाहिँ करेन्ट पेपरहरू। यदि राउटिङ प्रोटोकलमा चाहिँ तपाईँको चाहिँ करेन्ट सिनेरियोमा चाहिँ भइरहेको छ नि, जस्तै पर्फर्मेन्स इभ्यालुएसन अफ राउटिङ प्रोटोकल RIP भर्जन 2 OSPF EIGRP एन्ड BGP। अब यो म योसँग रिलेटेड चाहिँ म चाहिँ पर्फर्मेन्स इभ्यालुएसन म IPv4 नेटवर्कमा पनि गर्छु, म अब अहिलेको करेन्ट सिनेरियोको IPv6 मा पनि गर्छु भन्नुभयो भने एउटा यो फर्स्ट स्टेपको काम हुनसक्छ क्या। तपाईँले यसमा तपाईँले चाहिँ जानिसक्नु भएको छ, अनि त्यसैमा तपाईँले यो रिडिस्ट्रिब्युसनको कन्सेप्टहरू त्यसमा थप्न सक्नुहुन्छ तपाईँले होइन। त्यसपछि 802.3 यु स्ट्यान्डर्डमा के गर्न सकिन्छ भनेर तपाईँले थप्नुहुन्छ, भ्यानेटमा के गर्न सकिन्छ भनेर थप्न सक्नुहुन्छ। वायरलेस सेन्सर नेटवर्कमा हामीले चाहिँ के अरे चाहिँ यदि वायरलेस सेन्सर नेटवर्कमा गर्ने हो भने मलाई अब मैले वायरलेस सेन्सर नेटवर्कको चाहिँ मैले पेपरहरू पढ्नु पऱ्यो। फर इक्जाम्पल मलाई अब यो पेपर चाहियो भने यो पेपरमा क्लिक गरेँ तपाईँले, तर यो पेपर यहाँ पाइँदैन, यो किन्न पर्छ यो पेपर भने। अब यहाँनिर यो थिचिसकेपछि मैले त्यो पेपरमा लिङ्कमा थिचिसकेपछि तपाईँलाई यहाँ एउटा लिङ्क आउँछ के, यो लिङ्कलाई चाहिँ कपी गर्ने, त्यसपछि तपाईँ चाहिँ कहाँ जानु पर्यो त भन्दाखेरि www.google.com मा जाने। सो गुगलमा गइसकेपछि तपाईँको साई हब भन्ने एउटा यो एउटा चाहिँ चोरीको लाइब्रेरी छ होइन। सो तपाईँ यहाँनिर गएर सो मैले यसलाई क्लोज गरेँ। सो यसले त डिफ्रेन्ट डोमेन पो मागो त हौ, चेन्ज गरेको छ। मलाई TW चाहिएको हो, यो TW म यसमा जान्छु। ल अब म त्यो चाहिँ यहाँ अघि कपी गरेको चिज मैले यहाँ पेस्ट गरेर ओपन गर्छु, क्याप्चा हान्न आउँछ। मैले यहाँ सर्टेन केही चाहिँ क्याप्चा पनि हान्न पर्ने। मलाई पेपर त्यो उतापट्टि किन्न पर्ने पेपर मलाई यो लाइब्रेरीले चाहिँ के गरिदिन्छ त भन्दाखेरिमा फ्रीमा प्रोभाइड गरिदिन्छ। सो दिस इज माई पेपर। अब यो पेपर मैले यसलाई चाहिँ डाउनलोड गर्नु पर्यो। मैले डाउनलोड गरेँ, त्यसपछि चाहिँ मेरो पेपर फर्स्ट भनेर मैले डेस्कटपमा सेभ गरेँ। यो मेरो एउटा पेपर भयो। अब म यो पेपर पढ्न थाल्छु। यो पेपर पढ्दाखेरि स्टार्टिङमा के पढ्नु पर्यो त भन्दा यसको एब्स्ट्र्याक्ट पढ्नु पर्यो क्या। एब्स्ट्र्याक्ट भनेको चाहिँ यो यहाँभित्र के गरेको छ त काम भनेर तपाईँलाई देखाउने हो कि। यहाँभित्र के गरेको छ भन्दाखेरिमा म्याग्निफायर चाहिँदैन होला सायद, यसलाई यतिकै हातले होइन। यहाँनिर मैले पेपर फर्स्ट भनेर डाउनलोड गरेको छु। अब यो पेपर तपाईँको भयो नि, यसलाई मैले मेरो चाहिँ पर्फर्मेन्स इभ्यालुएसन डिफ्रेन्ट राउटिङ प्रोटोकलहरू जस्तै RIP भर्जन 2 भन्ने छ, OSPF भन्ने छ, EIGRP छ, र यो चाहिँ BGP सँग चाहिँ मैले यसको पर्फर्मेन्स इभ्यालुएसन गर्न लाग्यो भने मैले सबभन्दा पहिला यो पढ्ने। मैले यो पढ्दाखेरिमा इन मोडर्न लार्ज स्केल नेटवर्क द्याट देयर आर मेनी अटोनोमस सिस्टम भनेको एउटा नेटवर्क एडमिनिस्ट्रेटरले जति नेटवर्क कन्ट्रोल गर्न सक्छ त्यसलाई हामी चाहिँ के भन्छौँ त भन्दा अटोनोमस सिस्टम भन्छौँ। सो डाइनामिक राउटिङ प्रोटोकल युज मोर अफन देन स्ट्याटिक राउटिङ प्रोटोकल। द मोस्ट इफेक्टिभ एन्ड एफिसिएन्ट राउटिङ प्रोटोकल इज निडेड टु सपोर्ट modern network on a large scale. This research was conducted to compare the performance of the combination of internal with external routing protocol by using GNS3. The parameters used this study is throughput. अब यसले चाहिँ के को बेसिसमा गराइरहेछ भन्दाखेरि पर्फर्मेन्स मेजर गर्नको लागि हामीलाई चाहिँ एउटा थ्रुपुट भन्ने हुन्छ, जुन तपाईँलाई थाहा छ। थ्रुपुट मैले पढाइसकेको छु। सो जिटर भनेको नि अ काइन्ड अफ डिले हो। त्यसपछि अर्को प्याकेट लस भन्ने हुन्छ र एउटा नेटवर्क कन्भर्जेन्स भन्ने। सो यो चारवटा प्यारामिटरको बेसिसमा उसले चाहिँ एनालाइसिस गराइरहेछ। अब यसमा इन्ट्रोडक्सन पनि छ,
रिलेटेड वर्कहरू पनि गरेको छ हैन। अनि त्यसपछि तपाईलाई यो तपाईलाई चाहिँ जिएनएसमा गरेको डिजाइन पनि तपाईलाई दिएको छ यहाँनिर। अनि त्यसपछि अब पर्फर्मेन्स एनालाइसिस गर्दा टेबल पनि हुनुपर्छ सायद, केही रिजल्ट निकालेर तपाईँको प्याकेटहरू एनालाइसिस गरेर त्यसपछि एक्सेलबाट देखाउन सकिन्छ त, पाइथनबाट अथवा कुनै सिमुलेसन टुल युज गरेर तपाईँले चाहिँ अनि त्यसको चाहिँ थ्रुपुटहरूको ग्राफहरू बनाउने, त्यसपछि यो जिटरको ग्राफहरू बनाएर एनालाइसिस गर्ने के, त्यसपछि बिजिपीसँगको प्याकेट लसको बनाउने, जिटरको यो सबै बनाएर यसरी हामीले चाहिँ रिजल्टहरू निकालेर काम गर्न सक्छौँ। सो कम्पेरिजन सबै इभ्यालुएसन्स गर्ने हो। अब यसमा तपाईँलाई जस्तै यो चिज पढ्नुभयो म यसमै गर्छु भन्नु पनि अब यसमा धेरै रिफरेन्सेस हुन्छ, यो पेपरहरू पनि खोज्ने। अब जस्तै पर्फर्मेन्स इस्युज एन्ड इभ्यालुएसन कन्सिडरेसन अफ वेब ट्राफिक अफ ओएसपी डाइनामिक राउटिङ प्रोटोकल हाइब्रिड नेटवर्कमा फेरि के गर्न सकिन्छ भनेर हेर्ने हैन। त्यसपछि अर्को एउटा चाहिँ तपाईँको चाहिँ यो तपाईँलाई 2012मा भएको यो पेपर यो खोज्ने। अर्को पर्फर्मेन्स एनालाइसिस अपनेट भन्ने पनि तपाईँको सिमुलेसन टुल, यसमा कसरी गरेर छ भनेर पढ्ने। अब यो क्रुस भनेको त तपाईँको टेक्स्ट बुक हो, तपाईँले अहिले पढ्नुभएको नेटवर्कको टेक्स्ट बुक हो, यसले पनि हेल्प गर्यो भनेर यो पनि तपाईँको रिफरेन्समा राखेको छ। अनि अर्को तपाईँको पर्फर्मेन्स कम्पेरिजन अफ मिक्स्ड प्रोटोकल्स बेस्ड अन एआइजिआरपी भनेर चाहिँ छ। अनि फ्रोजनको बुक पनि तपाईँको टेक्स्ट बुक हो, यो टेक्स्ट बुक पनि तपाईँको चाहिँ यसमा राखेको छ हैन। त्यसपछि अन्डरस्ट्यान्डिङ राउट डिस्ट्रिब्युसन भनेको के हो, यसरी तपाईँले पहिला डोमेन छुट्टिएन भने चाहिँ तपाईँलाई यो गर्ने कि त्यो गर्ने भनेर चाहिँ कहिले पनि हुँदैन। सबभन्दा पहिला म चाहिँ केमा गर्ने भन्ने चिज चाहिँ तपाईँले डोमेन छुट्याउनु पर्यो। त्यो डोमेन भनेको चाहिँ कस्तो भने मानव म चाहिँ नेटवर्कमा गर्छु भनेपछि नेटवर्कसँग रिलेटेड चिजहरू त्यहाँ अब चाहिँ खोज्दै जाँदाखेरिमा आफूलाई केमा इन्ट्रेस्ट लाग्छ, त्यो इन्ट्रेस्ट भनेको तपाईँको चाहिँ कोर नेटवर्कमा तपाईँलाई गर्न मन लाग्छ कि होइन। कोर नेटवर्क भनेको चाहिँ एज अ चाहिँ नेटवर्क एडमिनले गर्ने कामहरू, सिस्टम एडमिनले गर्ने कामतिरको गर्न मन लाग्छ कि, अथवा चाहिँ तपाईँलाई सेक्युरिटीको पर्सपेक्टिभमा गर्ने कि, तपाईँलाई वायरलेसको पर्सपेक्टिभमा गर्ने कि होइन, तपाईँलाई सफ्टवेयरले डिफाइन गरेको नेटवर्किङको बारेमा गर्ने कि होइन। त्यसपछि सर्भरसँग रिलेटेडमा गर्ने कि, क्लाउड बेस्डमा भएर गर्ने कि होइन। त्यसपछि तपाईँले चाहिँ सबै चिज मिसिएको, अब फायरवाल पनि हुन्छ त्यसमा भनौँ न, फायरवाल पनि हुन्छ, यो सबै चिजहरू चाहिँ यो बेसमा तपाईँले काम गर्ने कि भनेर यो चाहिँ तपाईँले अब 4th सेमेस्टरमा चुज गर्नुभएको कन्टेन्टले यो सबै चिजको नलेज राख्न सक्नु पर्यो होइन। म चाहिँ अब एआईतिर गर्छु, तपाईँले अहिले एआई पनि पढ्नु भएको छ भने म एआई प्लस मैले चाहिँ न्युरल नेटवर्कतिर चाहिँ काम गर्छु भने तपाईँले चाहिँ अब मसिन लर्निङको कुराहरू सिक्नु पर्यो, त्यसपछि चाहिँ डाटा माइनिङको कुराहरू सिक्नु पर्यो, अब अहिले हडुप टेक्नोलोजी भन्छ, हडुप टेक्नोलोजीहरू के हो, यो सबै चिजहरू पढ्दै जान्छ। यसमा पाइथन इज नेसेसरी होइन, तपाईँले पाइथन पनि सिक्नु पर्यो र यतातिर आफ्नो करियर तपाईँले अगाडि बढाउनु पर्यो होइन। म प्रोग्रामिङमा सफ्टवेयर डेभलपमेन्टतिर जान्छु भन्नु भने आइदर तपाईँले प्लेटफर्म पहिला चुज गर्ने, म PHP बेसमा गर्छु कि जावा बेसमा गर्ने कि होइन, ASP.NET को बेसमा गर्ने कि केमा गर्ने हो, अब के काम गर्ने हो। अहिलेदेखि नै तपाईँले एउटा चाहिँ म चाहिँ कम्प्लिट वेब पोर्टल बनाउँछु चाहिँ एउटा कम्प्लिट चाहिँ तपाईँको चाहिँ ERP सिस्टम बनाउँछु भन्नुभयो भने तपाईँ यहाँतिरबाट पनि जान सक्नुहुन्छ। अब अर्को भनेको तपाईँले इमेज प्रोसेसिङसँग रिलेटेड वर्कहरू, इमेज प्रोसेसिङ, त्यसपछि GIS होइन, त्यसपछि कम्प्युटर ग्राफिक्स, योसँग रिलेटेड म काम गर्छु भन्नुभयो भने तपाईँले यसमा आफ्नो चाहिँ रिसर्चको कामहरू चाहिँ अगाडि बढाउनु पर्यो। अब डेटाबेससँग रिलेटेड भोलि तपाईँ आज चाहिँ डेटाबेस एडमिनिस्ट्रेटर पनि बन्न सक्नुहुन्छ नि त। सो डेटाबेस एडमिनिस्ट्रेटरतिर इभन तपाईँले चाहिँ आइदर SQL त अब सिलेबस पढ्नु भएको छ, अलिकति तपाईँले ओराकलतिरको पनि नलेज राखेर यतातिर चाहिँ केही काम गर्न सकिन्छ कि होइन, त्यो चिजहरू गर्न सकिन्छ। धेरै छ, गर्न मिल्ने चिज धेरै छ। त्यो अब तपाईँको बेला ठ्याक्क डोमेन चुज गर्ने बेला हो। कमन इन्ट्रेस्ट भएको साथीहरू ग्रुपिजम हुनुहोस् अनि रिसर्च गर्नुहोस्, खोज्ने बानी बसाल्नुहोस्। धेरैभन्दा धेरै चिज चाहिँ केमा भेटिन्छ भन्दाखेरिमा पेपरमा भेटिन्छ क्या। यस्तो पेपरहरू पढिसकेपछि काम कसरी गर्ने र रिसर्च कसरी गरिँदो रहेछ भन्ने चिजहरू चाहिँ यस्ता चिज पढेपछि यसमा मेथोडोलोजी पनि यही हुन्छ, मोडल तपाईँको कुन मोडल युज गर्ने मोडल पनि यही हुन्छ, तपाईँको सिमुलेसनमा डाटाहरूलाई भ्यालिडेसन कसरी गर्ने, भेरिफिकेसन कसरी गर्ने भन्ने चिजहरू पनि यही हुन्छ, सबै चिज यही हुन्छ क्या होइन। सो अब त्यसको लागि तपाईँले धेरैभन्दा धेरै पहिला पेपर पढ्नु पर्यो। पेपर पढ्ने बानी हामीसँग एकदम चाहिँ कम छ, हामी पेपर पढ्दैन भनौँ न। अब यस्तो पेपरहरू हामी फलो गर्दैनौँ। हाम्रो CSID-ले चाहिँ रिसर्च बेसमा विद्यार्थीलाई नलेज दिनुपर्छ, एकदम रिसर्चर भएर निकाल्नुपर्छ। तपाईँलाई फाइदा के हुन्छ थाहा छ, जस्तै अहिले 4th सेमेस्टरमा तपाईँले टपिक सिलेक्ट गर्नुभयो,
यदि तपाईँले रिसर्च गर्नुभएको काम चाहिँ कुनै तपाईँको चाहिँ एकदम ग्लोबल एकदम नेभर युनिक तपाईँको प्रोजेक्ट भयो भने नि, यदि तपाईँले त्यसलाई पेपर पब्लिस गर्नुभयो भने एकैछिन एउटा तल हजुर हजुर भन्नु न, म एउटा क्लासमा छु। हस् 1 बजे त्यसपछि कुरा गरौँला है त। हस्। सो अब त्यसपछि अब यो पेपरहरू तपाईँले डाउनलोड गर्नको लागि हामीले फलो गर्ने डिजिटल लाइब्रेरी हुन त तपाईँले डिजिटल लाइब्रेरी यही चाहिँ अब डिजिटल लाइब्रेरीको लागि नि अब तपाईँले हिजो अस्ति भाइहरूले चाहिँ मलाई त्यो प्रोजेक्टहरू त्यसरी खोजेर चाहिँ हुँदैन कि, जस्तै ब्याचलर प्रोजेक्ट भनेर त्यसरी खोज्दैन, रिसर्च बेसमा भएको कामहरू, यसरी रिसर्च ओरिएन्टेड भएको कामहरू, जस्तै तपाईँको चाहिँ रिसर्च गेट भन्ने छ, रिसर्च गेटमा गएर तपाईँले खोज्नुहोस्। त्यसपछि तपाईँको चाहिँ अर्को स्प्रिन्जर भन्ने छ, स्प्रिन्जरमा गएर खोज्नुहोस् होइन। त्यसपछि IEEE भनेर IEEE चाहिँ डिजिटल लाइब्रेरी छ, यो डिजिटल लाइब्रेरीमा गएर चाहिँ आफूले गर्न लागेको काम ओरिएन्टेड चाहिँ कुराहरू चाहिँ यसमा गएर खोज्नुहोस् र त्यो पेपरहरू एक्सेस गर्नुहोस्। त्यो पेपरहरू डिजिटल लाइब्रेरी यो पेपर एक्सेस गरेर अनि पढ्न थाल्नुहोस् कि 2-4 दिन 4-5 दिन 1 हप्ता लगातार तपाईँले मोर देन रिलेटेड एउटै डोमेनको चाहिँ 10वटा 15वटा चाहिँ पेपरहरू पढ्नु भयो भने बल्ल त्यसपछि तपाईँसँग केही छ, मेरो दिमागमा केही छ है भन्ने चिज तपाईँकोमा चाहिँ बस्नुहुन्छ। डिरेक्टली सोलुसनतिर ओरिएन्टेड भएर खोज्न थाल्नु भयो भने कुराहरू सिकिँदैन कि। जस्तै तपाईँले चाहिँ गुगलमा गएर अब यहाँनिर गएर तपाईँले चाहिँ जब google.com गरेर यहाँनिर तपाईँले गएर चाहिँ वायरलेस बेस्ड फाइनल इयर प्रोजेक्ट यसरी खोज्नु भयो अरे यो त तपाईँको सोलुसन हो क्या। यो सोलुसनले तपाईँलाई केही पनि दिँदैन, यो त यसले तपाईँलाई केही पनि कुरा सिकाउँदैन क्या। फेरि यसरी मात्रै खोज्नु भयो भने तपाईँको चाहिँ अहिलेको समस्या त टर्छ, तर ओभरअल लङ टर्म सोलुसन चाहिँ तपाईँले यसरी चाहिँ कम्युनिकेसन रिलेटेड प्रोजेक्ट भनेर यसरी खोजेर चाहिँ तपाईँलाई गाह्रो हुन्छ। किनभने हामी रिसर्च बेस्डको काम गऱ्यौँ भने मात्रै हामीलाई सजिलो हुन्छ। र रिसर्च बेस्डको काम गरेर तपाईँले यदि चाहिँ पेपरहरू पब्लिस गर्न सक्नुभयो, यदि इन्टरनेसनल जर्नलहरूमा पेपर पब्लिस भयो भने भोलि चाहिँ तपाईँ मास्टर्स विथ PhD स्कलरसिपको लागि बाहिर तपाईँले प्रोफेसरहरू चुज गरेर चाहिँ तपाईँलाई त्यो आफ्नो चाहिँ करियर चाहिँ डेभलप गर्न सक्नुहुन्छ। अहिले ब्याचलर लेभलमै तपाईँले एउटा पेपर मात्रै पनि चाहिँ तपाईँले इन्टरनेसनल जर्नलमा पब्लिस गर्ने र त्यो पब्लिस गरिसकेपछि आफूले चाहिँ एउटा चाहिँ प्रोफेसर खोज्ने, कुनै चाहिँ बाहिरको युनिभर्सिटीको उसलाई SOP लेख्ने, म चाहिँ तेरो चाहिँ रिलेटेड एरियामा यसरी काम गर्दैछु, मेरो यसरी पेपर पनि पब्लिस भएको छ, अहिले मलाई चाहिँ यसरी रिसर्च फन्डमा मलाई बोला होइन, म चाहिँ त्यहाँ आएर चाहिँ म पढ्न चाहन्छु, तेरो अन्डरमा तेरो सुपरभिजनमा चाहिँ म पढ्न चाहन्छु भनेर तपाईँले चाहिँ SOP लेख्नुभयो। यतापट्टि तपाईँको चाहिँ इङ्ग्लिसमा चाहिने चाहिँ रिक्वायरमेन्ट IELTS TOEFL अब GRE के गर्नुपर्छ त्यो गर्नुभयो भने तपाईँले स्कलरसिपमा मजाले आफ्नो चाहिँ फर्दर आफ्नो चाहिँ एकाडेमिक करियरलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। तर म ब्याचलर सकिने बित्तिकै म जब ओरिएन्टेड काम गर्न चाहन्छु भन्नुभयो भने चाहिँ यस्तो प्रोडक्ट बेसिसमा अथवा चाहिँ सोलुसन बेसिसमा चाहिँ हामीले काम गर्नुपर्छ। सोलुसन बेसिसमा भनेको 4 वर्षसम्ममा काम गरेको आउटपुटले तपाईँले त्यसैलाई नै आफ्नो चाहिँ के बनाउने भन्दाखेरि बिजनेस आइडिया बनाएर अनि आफ्नो करियरलाई अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले यस्तो प्रोडक्ट बेसिसमा अथवा चाहिँ सर्भिसेस बेसिस भनेको एप्लिकेसनहरू हुनसक्छ, सफ्टवेयरहरू हुनसक्छ, हार्डवेयरहरूको डिजाइनहरू हुनसक्छ। सो हाम्रो एउटा चाहिँ हामी चाहिँ पास आउट हुने बित्तिकै हामी चाहिँ जब ओरिएन्टेड भएर लाग्ने भए हामी त्यो अनुसार चाहिँ हामीले आफ्नो फिल्डलाई चुज गर्नु पर्यो। एकाडेमिक म चाहिँ अब फर्दर यसपछि पनि म चाहिँ मास्टर्स पढ्ने हो, म चाहिँ PhD गर्ने हो नि रिसर्च ओरिएन्टेड भएर तपाईँले पेपरहरू फलो गरेर पढ्नुपर्छ। सो यति चिज तपाईँलाई मैले दिएँ भने केही न केही तपाईँलाई आइडिया भयो। अब तपाईँले ग्रुपिजम गर्दै होइन म चाहिँ म फर्दर मैले चाहिँ यो सकेपछि म मास्टर्स डिग्री पनि पढ्ने हो भन्ने हो भने रिसर्च पेपर ओरिएन्टेड भएर चाहिँ रिसर्च पेपर डिफ्रेन्ट आर्टिकल्स, जर्नल्सहरू, बुलेटिनहरू, इन्टरनेसनल जर्नल्सहरूमा पब्लिस भएको पेपरहरू अहिलेदेखि एकदम धेरै पढ्दै जानुहोस्। त्यहाँबाट कन्सेप्ट आउँछ, त्यसमा काम गर्दै इनरोल हुनुहोस्। होइन म सोलुसन बेसिसमा जान्छु भन्नुभयो भने तपाईँले प्रोडक्ट बेसिसमा अथवा चाहिँ डिजाइन बेसिसमा, जस्तै नेटवर्क पनि म क्याम्पस नेटवर्कको डिजाइन गर्छु, क्याम्पस नेटवर्कको डिजाइनलाई म सेक्युर बनाउँछु भन्ने चिजहरू भयो भने त्यो भनेको चाहिँ तपाईँको प्रोडक्ट बेसिस। भोलि सकिने बित्तिकै पनि तपाईँ आज चाहिँ नेटवर्क कन्सल्टेन्ट भएर तपाईँले आफ्नो करियरलाई के गर्न सक्नुहुन्छ त भन्दा अगाडि बढाउन सक्नुहुन्छ। सो यति भयो तपाईँलाई मैले यो प्रोजेक्टको धेरै क्वेरीहरू आएको भएको भएर मैले तपाईँहरूलाई त्यसको सोलुसन ओरिएन्टेड कुराहरू भने केही हदसम्म तपाईँहरूलाई मैले चाहिँ तपाईँको जिज्ञासा मेट्न सकेँ होला। अब केही यसमा तपाईँलाई यो प्रोजेक्टसँगै रिलेटेड खोज्ने कुरामा केही कन्फ्युजन भयो मलाई सोध्नुहोस्। मैले आफूले जानेको कुराहरू मैले चाहिँ आफूले चाहिँ
चाहिँ सुपरभाइज गर्दा अथवा मैले आफूले थेसिस गर्दा प्रोजेक्ट गर्दाखेरिमा मैले चाहिँ सिकेका कुराहरू मेरो चाहिँ अनुभवहरू म तपाईँलाई फेरि पनि भनिहाल्छु हैन। सो अब म हामी हिजो सर्किट स्विचिङ र प्याकेट स्विचिङकै कुरा गर्दै थियौँ। सो हामी अब पनि सर्किट स्विचिङ र प्याकेट स्विचिङकै कुरा गर्छौँ। सो त्यसपछि तपाईलाई त्यो प्रोजेक्टहरू हेर्न पर्यो भने प्रोजेक्टहरू कम्प्युटर साइन्सको प्रोजेक्टहरू एउटा चाहिँ साइट छ कि यो मैले यहाँबाट धेरै कन्टेन्टहरू त्यो फाडो इन्जिनियर्स भन्ने छ इन्डियन साइट हो तर त्यहाँ धेरै चिजहरू पाइन्छ। सो अस्ति मैले स्याटेलाइट कम्युनिकेसनको तपाईँलाई देखाउँछु भनेको थिएँ डेनिस रेड्डीको बुक बल्ल यहाँ रहेछ। त्यो स्याटेलाइट कम्युनिकेसनको बारेमा मात्रै पढ्नु पर्यो भने तपाईँसँग डेनिस रेड्डीको बुक यसमा सबै डिटेलमा छ क्या। तपाईँको ओभरभ्यू स्याटेलाइट सिस्टम के हो, त्यसको अर्बिटहरू, लन्चिङ मेथड्सहरू के हुन्छ, त्यसपछि चाहिँ त्यसको जियो स्टेसनरी अर्बिटको कन्सेप्टहरू, रेडियो वेभ प्रोपागेसनको कुराहरूदेखि लिएर पोलराइजेसन सबै कुराहरू चाहिँ यसमा चाहिँ फोकस गरेको हुन्छ। सो हामीले पहिला जस्तै टेलिकम्युनिकेसन नेटवर्क भनेर पढ्दाखेरिमा नि हामीसँग एउटा सर्किट स्विच नेटवर्क हुँदो रहेछ र अर्को चाहिँ हामीसँग प्याकेट स्विच नेटवर्क हुँदो रहेछ भनेर हामीले सर्किट स्विचिङबाट स्टार्ट गरेको। सो सर्किट स्विचिङको कुरा गर्दाखेरिमा चाहिँ हामीले कुनै पनि सोर्सबाट डेस्टिनेसनसम्म चाहिँ पठाउन पर्यो कुनै पनि इन्फर्मेसन भने वी हेभ अ डेडिकेटेड पाथ। हामीसँग के छ त भन्दाखेरिमा हामीसँग एउटा डेडिकेटेड पाथ छ। पहिले चाहिँ तपाईँको दुईवटा स्टेसनमा कनेक्ट हुनको लागि चाहिँ पहिले फिक्स्ड पाथ हुन्छ। यो बाटो जाने भनेर पहिले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ डेडिकेटेड फिजिकल पाथ डिफाइन गरिन्छ। त्यसको लागि सबभन्दा पहिला कल इस्टाब्लिसको लागि इस्टाब्लिस रिक्वेस्ट पठाउनु पर्यो अनि त्यो रिक्वेस्ट पठाइसकेपछि उसले चाहिँ एउटा डेडिकेटेड पाथ बनाइदिन्छ। त्यो पाथ बनाइदिसकेपछि सोर्सबाट डेस्टिनेसनसम्म तपाईँको चाहिँ डाटाहरू ट्रान्सफर हुन्छ एन्ड देन कनेक्ट हुनु पर्यो, डिस्कनेक्टको रिक्वेस्ट पठाउनु पर्यो, कसले डिस्कनेक्ट गर्न चाहने हो अनि त्यसको अन्तर्गत तपाईँको यो फिजिकल कनेक्सन चाहिँ के हुन्छ त भन्दाखेरिमा डिस्कार्ड हुन्छ भनेर हैन। सो त्यो चिज हामीले सर्किट स्विचिङमा यसरी जस्तै कुनै एउटा चाहिँ हाम्रो ओल्डर टेलिफोन सिस्टम्सहरू जसलाई हामीले चाहिँ पब्लिक स्विच टेलिफोन नेटवर्क भन्छौँ नि। सो पब्लिक स्विच टेलिफोन नेटवर्कको कुरा गर्दाखेरिमा चाहिँ सो यो टेलिफोन सिस्टमबाट अनदर टेलिफोन सिस्टममा कम्युनिकेट गर्दाखेरिमा यो सबै कपर कनेक्सन भन्छौँ हामीले। तपाईँको एउटा फिक्स्ड डेडिकेटेड पाथ बनिसक्यो। सो यो फिक्स्ड डेडिकेटेड पाथ बनिसकेपछि पहिला इस्टाब्लिस रिक्वेस्ट आइसकेपछि अब यो पाथ बन्दै जान्छ। कुन पाथ तपाईँ उसको लागि चाहिँ एकदम नेसेसरी हुन्छ त्यो नेसेसरी पाथ बनिसकेपछि बल्ल अनि त्यसपछि यो टेलिफोनले चाहिँ यो टेलिफोनसँग वार्तालाप गर्न पाउँछ होइन। सो सर्किट स्विचिङमा हामीले कुरा गर्दाखेरिमा स्विचेस आर सेट अप एट द बिगिनिङ अफ द कनेक्सन। स्टार्टिङमै कनेक्सन हाम्रो चाहिँ बनिसकेको हुन्छ र त्यो एज अ होल पुरै कनेक्टिभिटीमा चाहिँ तपाईँको चाहिँ त्यो कनेक्टिभिटी चाहिँ मेन्टेन पनि गरिरहेको हुन्छ भनेर मैले भनिसकेँ। त्यसपछि नेटवर्क रिसोर्सेस रिजर्भ एन्ड डेडिकेटेड फ्रम सेन्डर टु रिसिभर। त्यो नेटवर्क रिसोर्स चाहिँ त्यो डेडिकेटेड पाथको लागि त्यो दुईटा डिभाइसको लागि मात्रै भनेर चाहिँ उसले युज गरे हुन्छ। यदि त्यो सोर्स र डेस्टिनेसन आइडल बसेको केसमा पनि तपाईँको त्यो पाथ चाहिँ के हुन्छ डाटाबेस ओएस्टमा जान्छ क्या। डाटाबेस भन्नाले ब्यान्डविथ कम्प्लिटली ओएस्टमा जान्छ। त्यो ब्यान्डविथ अरू कसैले पनि युज गर्न पाइँदैन, एक्सपेन्सिभ हुन्छ। तपाईँको प्रति मिनट चार्जिङ यो चाहिँ पर मिनटको चार्जिङ सिस्टम लिने हो भने र यसको लागि एक्चुअल कनेक्सन यो जुन हामीले फिगरमा देखाएको चिज अनुसार त्यसको चाहिँ एक्चुअल कनेक्सन चाहिँ हामीले गर्नुपर्छ। र लो लेटेन्सी भनेको के त भन्दाखेरिमा यहाँ तपाईँको पाथ फिक्स छ। यो चाहिँ स्विचबाट यहाँसम्म पुग्ने, यहाँबाट यहाँसम्म पुग्ने, यहाँबाट यहाँसम्म पुग्ने अनि यहाँ पुग्ने भने चाहिँ यहाँ कुनै राउटिङ डिसिजन लिनुपर्ने जरुरी नै छैन। जस्तै यो स्विचिङ नोड हो, यो पनि स्विचिङ नोड हो, यो पनि स्विचिङ नोडै हो, यो पनि स्विचिङ नोडै हो भने इच एन्ड एभ्री तपाईँलाई यदि चाहिँ सबै स्विचिङ नोडहरू दिएको छ भने
यदि तपाईलाई सबै स्विचिङ नोडहरू दिएको छ भने यस्तो अवस्थामा तपाईको कुनै पनि स्विचिङ नोडले कहाँ जाने भनेर चाहिँ त्यो तपाईलाई पठाएको प्याकेट रिसिभ भइसकेपछि सोचिरहन पर्ने जरुरी हुँदैन। उसले डाइरेक्टली त्यो कपर कनेक्सन चाहिँ कन्टेन्ट छ तपाईको जति पनि चिज आउँछ यसरी चाहिँ यसरी तपाईको डेस्टिनेसनसम्म पुग्छ। सो त्यो चिज हामीले लो लेटेन्सी भनेको के हो त भन्दाखेरिमा लेटेन्सी भनेको सोर्सबाट कुनै एउटा इन्फर्मेसन पठाउँदाखेरि डेस्टिनेसनसम्म पुग्दाखेरिमा कति डिले भयो भन्ने चिजलाई इन टर्म्स अफ हामी लेटेन्सीमा जस्तै पर्फर्मेन्स एनालाइसिस गर्ने भनेर अघि मैले पेपर देखाएको थिएँ नि तपाईँले डिफ्रेन्ट मेथड्सहरू लाएर कुन चाहिँ मेथड सबैभन्दा बेस्ट छ भनेर पर्फर्मेन्स गर्दाखेरिमा यहाँबाट यहाँ पठाउँदा कुन चाहिँ मेथडले सबैभन्दा कम लेटेन्सी दिन्छ त्यो सिस्टम बेस्ट भन्न पाउँछौँ नि त हामीले होइन। सो लेटेन्सीको केसमा चाहिँ तपाईँको सर्किट स्विचिङमा लेटेन्सी के हुन्छ त कम हुन्छ। त्यसमा सबै प्याकेटले एउटै पाथ फलो गर्ने हो कि हामीसँग पाथ पनि एउटै छ। ब्यान्डविथ फिक्स्ड हुन्छ हाम्रो ब्यान्डविथ फिक्स्ड हुन्छ र यदि कनेक्सन होल्ड छ यदि साइलेन्स पिरियडहरू अकर भइरहेको छ कसैले पनि केही ट्रान्समिट गरेको छैन भने पनि तपाईँको त्यति बेला पनि तपाईँको त्यो चाहिँ ब्यान्डविथ चाहिँ वेस्टेज जान्छ अरू कसैले युज गर्न पाउँदैन। र जेनरली सर्किट स्विचिङ भनेको चाहिँ हामीले ट्राफिक फोनको लागि भोइस ट्राफिकको लागि हामीले युज गर्थ्यौँ। अहिले हामी जुन इन्टरनेट कनेक्टिभिटीमा आएर यसरी चाहिँ हामी कम्युनिकेट गर्न पाइरहेको छौँ नि यो सबै चिजहरू भनेको चाहिँ अब डेटा नेटवर्क भन्छ त्यो सबै कम्प्लिटली बेस्ड अन हामी चाहिँ प्याकेट स्विचिङ भन्छौँ है। सो अब प्याकेट स्विचिङको कुरा गर्दाखेरिमा सर्किट स्विचिङमा के गरिन्छ भन्ने कुरो त हामीले भर्खरै डिस्कस गऱ्यौँ। प्याकेट स्विचिङको कुरामा चाहिँ हामीले के भन्छौँ भन्दा यो प्याकेट स्विचिङको लागि मैले एउटा चाहिँ सामान्य एउटा जस्तै नेटवर्क लेयरकै अलिकति जस्तै प्याकेट स्विचिङमा कस्तो हुन्छ भने यो स्टोर एन्ड फरवर्ड प्याकेट स्विचिङ भन्ने एउटा चाहिँ कन्सेप्ट चाहिँ यहाँ इनरोल हुन्छ। जस्तै हामीले यहाँ नेटवर्क लेयरको काम अरू पनि होइन तर यो भनेको चाहिँ के त भन्दाखेरिमा मानौँ यो होस्ट H1 छ यो होस्टमा H1ले के गर्यो त भन्दाखेरिमा यो होस्ट H1ले कुनै एउटा प्याकेट जेनेरेट गर्यो भने यो प्याकेट सबभन्दा पहिला यो नोडमा आउनु पर्यो। यो नोडमा आइसकेपछि यो प्याकेट पहिला यसमा स्टोर हुन्छ अनि यहाँ स्टोर भइसकेपछि यो फरवर्ड गर्न पर्यो। सो फरवर्ड गर्नको लागि पनि कहाँ फरवर्ड गर्ने त नि यो एसँग दुईटा अल्टरनेटिभ छ। सो ए हेभ अ बी पाथ एन्ड ए हेभ अ सी पाथ। सो त्यसको लागि कुन बाटोबाट जाने भन्ने चिज चाहिँ त्यसको लागि एउटा यसले टेबल बनाएको हुन्छ। त्यो टेबलमा तपाईँले पठाउनु भएको प्याकेट फर इक्जाम्पल तपाईँको यो S2 भनेको तपाईँको डेस्टिनेसन हो। दिस इज योर डेस्टिनेसन। यो डेस्टिनेसन हो भने सोर्सबाट डेस्टिनेसनसम्म पुग्नको निमित्त तपाईको कुन बाटो भएर गयो भने आइदर एबाट बी हुँदै डी हुँदै ई हुँदै एफ हुँदै यहाँ पुग्ने हो कि एबाट बी हुँदै डी हुँदै सी हुँदै ई हुँदै एफ हुने हो कि एबाट सी हुँदै डी हुँदै ई हुँदै पुग्ने हो कि एबाट सी हुँदै हामीसँग त धेरैवटा चोइसेस छ नि यसरी यो चाहिँ प्याकेट यसरी गएर डेस्टिनेसनमा पुग्न पनि सक्छ। यो यसरी आएर यहाँ जान पनि सक्छ। तपाईँको यसरी आयो अनि यहाँ पुग्यो अनि फेरि यसरी गएर यसरी जान पनि सक्छ अथवा तपाईँको यसरी यहाँ पुग्यो अनि यहाँ गएर यसरी आएर यीबाट जान पनि सक्छ। भने यु हेभ अ 4 पाथ। तपाईँले एबाट नै प्याकेट पठाउँछु भन्नु भने एसँग कतिवटा चोइसेस छ भन्दाखेरिमा एबाट 4वटा चोइसेस छ। त्यो 4वटा चोइसेसमा त सबैभन्दा बेस्ट चोइसेस कुन हो भनेर उसले सिलेक्ट गर्दाखेरिमा चाहिँ अब त्यसको रिक्वायरमेन्ट जस्तै सबैभन्दा सर्टेस्ट पाथ चुज गर्न सक्छ क्या। सो त्यो सर्टेस्ट पाथ चुज गर्ने बेलामा चाहिँ हामीले डिस्क्रिट स्ट्रक्चरमा ग्राफ थ्योरी पढ्दाखेरिमा वेटेड ग्राफहरूको कन्सेप्ट पढाएको थियौँ नि। यहाँ चाहिँ सबैको भ्यालु हुन्छ यो एजहरूको भ्यालु हुन्छ। यसमा 7 भन्ला यहाँ 2 भन्ला यो चिज तपाईँले स्प्यानिङ ट्री प्रोटोकल भनेर तपाईँले क्रुस्कल अल्गोरिदम र प्रिम्स अल्गोरिदम भनेर तपाईँले चाहिँ डाटा स्ट्रक्चर अल्गोरिदममा पनि पढ्नु भएको छ क्या। सो यो वेटेडको आधारमा सबैभन्दा सर्टेस्ट पाथ एउटा चाहिँ एजको आधारमा हामीले सिलेक्ट गर्दै जान्छौँ भने अर्को नोडको आधारमा यदि हामी क्रुस्कल अल्गोरिदम भन्छौँ भने हामी चाहिँ एजको आधारमा सिलेक्ट गर्दै जान्छौँ। यदि प्रिम्स अल्गोरिदमको हामीले फलो गर्दै जान्छौँ भने हामी नोडको आधारमा हामीले फलो गर्दै जान्छौँ। तर हाम्रो जेनरली हामीले यो नेटवर्कमा हामीले लगाउँदाखेरिमा चाहिँ डिजक्स्ट्रा अल्गोरिदम भन्छ। डिजक्स्ट्रा अल्गोरिदम भनेको सर्टेस्ट पाथ अल्गोरिदम जुन क्रुस्कल अल्गोरिदमले जे कुरा फलो गर्छ नि त्यो चिजहरू फलो गर्दै जान सक्ने कन्डिसन हुन्छ। तर सर्टेस्ट पाथ एसपीएफ अल्गोरिदम भनेको फेरि छुट्टै हुन्छ। दे आर के अरे एसपीएफ अल्गोरिदम इज टोटल्ली डिफरेन्ट फ्रम द
क्रुस्कल अल्गोरिदम यो चिज त तपाईँले उता पढ्नु भएको थियो, बिर्सेको भए पनि डन्ट वरी, यता हामीलाई चाहिँदै चाहिँदैन है त। सो अब यहाँ तपाईँको यहाँ एउटा टेबल बनाएको हुन्छ, उसले टेबल जेनेरेट गरेको हुन्छ, यो चाहिँ राउटिङ टेबल भन्छ क्या यसलाई। यो राउटिङ टेबल भनेको चाहिँ तपाईँको यो प्याकेट डेस्टिनेसनसम्म पुग्नको लागि कुन बाटो जाँदा सबैभन्दा चाहिँ रिलायबल हुन्छ, सबैभन्दा सर्टेस्ट, सबैभन्दा बेस्ट पाथ कुन हुन्छ भनेर उसले डिसिजन मेक गरिसकेपछि अनि बल्ल उसले चाहिँ त्यो चिजलाई कहाँ पठाउने हो त, त्यो चिजलाई तपाईँको एबाट बीमा पठाउने हो कि बीबाट सीमा पठाउने हो कि के अरे एबाट बीमा पठाउने हो कि एबाट सीमा पठाउने हो भनेर डिसिजन मेक गर्छ। फाइनली अनि एबाट उसले कहाँ पठाउँछ त भन्दाखेरिमा यदि यो बाटो बेस्ट लाग्यो भने उसले एबाट सीमा पठाउँछ। त्यसलाई हामी के भन्छौँ त, स्टोर एन्ड फरवर्ड प्याकेट स्विचिङ भनेर भन्छौँ। सो हाम्रो यहाँनिर यो इन प्याकेट स्विचिङ प्याकेट्स आर रिसिभ्ड अनि स्टोर ब्रिफली एन्ड पास्ड अन टु द नेक्स्ट नोड भनेकै त्यही हो। स्टोर एन्ड फरवर्ड स्विचिङको कन्सेप्ट जे हामीले अहिले एक्सप्लेन गरेका छौँ त्यो एक्सप्लेन गरेको बेसिसमा हामीले चाहिँ के गर्छौँ त भन्दा कुनै पनि प्याकेटलाई सोर्सबाट डेस्टिनेसनसम्म पठाउँछौँ र डाटा ट्रान्समिट हुने बेलामा एकदम स्मल प्याकेटहरू जाने हो। स्मल ठुल्ठुलो हामीले मैले हिजै पनि भनिसकेँ म्याक्सिमम ट्रान्सफर युनिट एमटियु भनेर डिफाइन गर्छौँ। सो हरेक नेटवर्कमा चाहिँ प्याकेटको म्याक्सिमम साइज भनेको चाहिँ म्याक्सिमम डाटाको साइज भनेको चाहिँ कति हुनसक्छ त भन्दाखेरिमा 1500 बाइट हुनसक्छ। 1500 बाइटभन्दा बढीको हामीले कन्टेन्ट चाहिँ पठाउन सक्दैनौँ। सो त्यसपछि लङ्गर म्यासेज स्प्लिट इन्टु द सिरिज अफ प्याकेट्स भनेको यदि सिस्टमले अघि मैले देखाएको अनुसार यदि सिस्टमले तपाईँको एउटा लङ्गर म्यासेज जेनेरेट गरेको छ भने सबैभन्दा पहिला दिस लङ्गर म्यासेज डिभाइडेड इन्टु द स्मलर नम्बर अफ के अरे लार्ज नम्बर अफ स्मल चङ्क्स CHUNK चङ्क्स भन्छौँ। त्यो चङ्क्सहरूलाई हामी के भन्छौँ त भन्दाखेरिमा प्याकेट भनेर हामीले चाहिँ भन्छौँ। सो अब त्यो प्याकेटहरू बनिसकेपछि यो प्याकेटहरू चाहिँ प्याकेट स्विचिङ नेटवर्कमा आइन्छ। यसको दुईटा चाहिँ पर्सपेक्टिभ छ। एउटा चाहिँ डाटाग्राम नेटवर्क भन्छौँ हामीले र अर्को चाहिँ भर्चुअल सर्किट नेटवर्क भन्छौँ, VC सर्किट। भर्चुअल सर्किट चाहिँ हेर्दाखेरि एक्ज्याक्टली तपाईँको चाहिँ सर्किट स्विचिङ जस्तो छ त्यस्तै नै हुन्छ। अब हामी पछि मैले तपाईँलाई X.25 ATM फ्रेम रिलेहरू पढाउँछु क्या। त्यो X.25 फ्रेम रिलेहरू भनेको अनि त्यस एटिएम भनेको ओल्डर टेक्नोलोजिजहरू X.25हरू फ्रेम रिलेहरू र एटिएम भनेको ओल्डर टेक्नोलोजी हो। सो ओल्डर टेक्नोलोजीमा पनि तपाईँको चाहिँ यो प्याकेट स्विचिङ नेटवर्कको चाहिँ एज अ तपाईँको चाहिँ भर्चुअल सर्किटहरू बनाएर कसरी काम गर्छ भन्ने चिजमा हामीले त्यसमा म तपाईँलाई त्यति बेला वर्किङ प्रिन्सिपलहरू भनिहाल्छु। सो अब इच प्याकेट कन्टेन्स अ पोर्सन अफ युजर डाटा भनेको एउटा चाहिँ डेटा हुने भयो। यहाँ चित्र पनि छ। सो यो एप्लिकेसन डाटाले टुक्राएर तपाईँको चाहिँ नम्बर अफ स्मल डाटा बनायो। यो डाटामा एउटा कन्ट्रोल इन्फर्मेसन पाउने को हो, पठाउने को होदेखि लिएर अन्यत्र अन्य कुराहरू चाहिँ राख्यौँ भने त्यसलाई हामी हेडर भन्छौँ। सो प्याकेट र त्यसको हेडर के अरे डाटा र त्यसको चाहिँ हेडर राखेर हामीले चाहिँ एज अ डिफ्रेन्ट नम्बर अफ प्याकेट बनाएर हामी यो स्विच नेटवर्कबाट पठाउँछौँ। तर यसरी पठाउँदाखेरिमा दुईटा अप्रोच हुन्छ। जस्तै मानिलिउँ मेरो सिस्टमले, मेरो कम्प्युटर होस्ट H1 भन्ने सिस्टमले मेरो चाहिँ मैले रेकर्ड गरेँ कि गरिनँ यो कन्टेन्ट है, एकचोटि हेर्छु है। रेकर्ड भइरहेको रहेछ है। ओके भइरहेछ। यहाँ पनि देखाउँदो रहेछ ट्याग। ल अब मैले जस्तै फर इक्जाम्पल मैले यहाँ यसबाट मेरो एउटा डाटा मैले जेनेरेट गरेँ। यो डाटा जेनेरेट गरिसकेपछि यसले 3टा प्याकेट बनायो। एउटा प्याकेट 1 बनायो, अर्को प्याकेट 2 बनायो। सुन्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ यो। कहिलेकाहीँ 10 मार्क्समा पनि सोधिन्छ क्या यो क्वेसन त। अर्को तपाईँको के बनायो भन्दाखेरिमा 3 बनायो। सो यसरी तपाईँको चाहिँ 3टा प्याकेट भयो भने हामीसँग 2टा चाहिँ पोसिबिलिटी हुन्छ। एउटा पोसिबिलिटीमा चाहिँ तपाईँको यो एमा आइसकेपछि नि यो प्याकेट दे आर इन्डिपेन्डेन्ट। यिनीहरू सबै प्याकेटहरू भनेको दे आर नट रिलेटेड टु इच अदर। यसमा उनीहरूको आफ्नो सिक्वेन्स नम्बर हुन्छ। यसमा सिक्वेन्स नम्बर 100 भनेको होला, यसमा 101 भनेको होला, यसमा 102 भनेको होला
हैन, सिक्वेन्स नम्बर हुन्छ। सो यदि तपाईको प्याकेट 1 यो बाटोबाट गयो भने प्याकेट 2 यो बाटोबाट जान सक्छ र प्याकेट 3 पनि यो बाटोबाट जान सक्छ भनेको तिनीहरूले डिफ्रेन्ट पाथहरू चुज गर्न सक्छन् भने अर्को कन्सेप्ट भनेको चाहिँ पहिलेदेखि चाहिँ एउटा फिक्स्ड यसरी जाने भनेर चाहिँ सर्किट स्विचिङको कुरा भनेको छैन है मैले। प्याकेट स्विचिङमै पनि यसरी नै जाने भनेर उसले एउटा चाहिँ फिक्स्ड एउटा डेडिकेटेड चाहिँ पाथ प्लान गर्ने हो। त्यस्तो कपरको केबल जस्तो पुरै चाहिँ डेडिकेट त्यो हुने होइन, उसले प्लान गर्छ र सबै 1 पनि 2 पनि 3 पनि एउटै बाटोबाट यही बाटोबाट पठाउँछ भने हामीले दुईटा अप्रोच गर्छौँ। सो द फर्स्ट वान अप्रोच इज द डाटाग्राम अप्रोच। डाटाग्राम अप्रोच भनेको डाटाग्राम प्याकेट स्विचिङ भनेको चाहिँ कस्तो भने तपाईको सिस्टमले मानव एउटा लङ्गर डेटा थियो, सुन्नुहोस् है राम्रोसँग, तपाईसँग एउटा लङ्गर डेटा थियो, त्यो डेटालाई टुक्राएर 3 भागमा विभाजन गर्यो, त्यो चित्रमा देखाएको जस्तै एउटा 1 एउटा 2 र एउटा 3 र यो तीनवटामा नि यो 1 नम्बरको प्याकेट चाहिँ यताबाट जाने भनेर डिसिजन गर्यो, 2 नम्बरको यसरी भनेको जुनसुकै बाटो भएर पनि भनेको राउटरमा आइसकेपछि अथवा यो नोडमा आइसकेपछि यो यहाँ स्टोर हुने बेलामा डिसिजन मेक गर्ने हो के। डिसिजन के को बेसिसमा मेक गर्छ त भन्दाखेरि यो बाटो जाँदा कति कन्जेसन हुन्छ, कति ट्राफिक छ, यो बाटो हुँदा कति ट्राफिक छ, ट्राफिकको आधारमा उसले मैले चाहिँ कुन बाटोबाट पठाएँ भने चाहिँ ट्राफिक कम छ, एकदम रिलायबल्ली चाहिँ एकदम चाहिँ फास्टर पुग्न सक्छ भनेर डिसिजन मेक गरेर पठाउँछ भने त्यस्तो खालको प्याकेट स्विचिङलाई हामी के भन्छौँ त भन्दाखेरिमा डाटाग्राम प्याकेट स्विचिङ भन्छौँ। दिस इज अल्सो कल्ड एज द कनेक्सनलेस सर्भिस पनि भन्छौँ है। सब बुझ्नुहोस् है, सम्झिनुहोस्, हामीले त्यसलाई कनेक्सनलेस। अब अर्को भनेको चाहिँ म यो बाटो जान्छु भनेर डिफाइन गर्ने र सबै प्याकेट एउटै बाटो पठाइदियो भने त्यसलाई हामी चाहिँ भर्चुअल सर्किट प्याकेट स्विचिङ भन्छौँ, जसलाई हामी कनेक्सन ओरिएन्टेड सर्भिस पनि भन्छौँ। जस्तै हामी नेटवर्क लेयरमा गएर पनि पढ्छौँ होइन। सो यही स्लाइडमा तपाईँलाई देखाएको छ। जस्तै यो चिज भइसकेपछि यसमा आइसकेपछि यहाँनिर जस्तै डाटाग्राम नेटवर्क भन्यो भने नि डाटाग्राम नेटवर्क भनेको चाहिँ कस्तो त भन्दाखेरिमा तपाईँको कनेक्सनलेस सर्भिस हो। यदि कनेक्सनलेस सर्भिस अफर्ड भयो भने प्याकेट्स आर इन्जेक्टेड इन्टु द नेटवर्क इन्डिभिजुअली भनेको तपाईँको चाहिँ नेटवर्कमा त्यो प्याकेट इन्डिभिजुअली कता कता जान्छ, राउटेड पनि इन्डिपेन्डेन्टली जहाँसुकै जाओस् मतलब भएन, तर डेस्टिनेसनसम्म पुग्न पर्यो। अनि डेस्टिनेसनसम्म पुगिसकेपछि त्यसमा सिक्वेन्स नम्बर भइहाल्छ के अरे, त्यो सिक्वेन्स नम्बरको बेसिसमा चाहिँ उसले के गर्छ त रिसिभ गर्छ। अनि अर्को भनेको चाहिँ भर्चुअल सर्किट हुन्छ, डेस्टिनेसनको एड्रेसबाट चाहिँ फलो गर्दै जाने होइन, त्यहाँ चाहिँ भर्चुअल सर्किट नम्बर हुन्छ क्या 1 2 3 4 भनेर भर्चुअल सर्किट नम्बर हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरिमा कनेक्सन ओरिएन्टेड भन्छौँ। यदि कनेक्सन ओरिएन्टेड हो भने वी निड अ भर्चुअल सर्किट भन्छ। हामीलाई के चाहिन्छ त भन्दाखेरिमा भर्चुअल सर्किट चाहिन्छ र त्यो भर्चुअल सर्किट भनेको अ राउट फ्रम द सोर्स मेसिन टु द डेस्टिनेसन मेसिन इज चुजन एज अ पार्ट अफ द कनेक्सन सेटअप एन्ड स्टोर्स इन टेबल इनसाइड द राउटर्स। द राउट इज युज्ड फर अल ट्राफिक फ्लोइङ ओभर द कनेक्सन एक्ज्याक्टली द सेम वे द्याट द टेलिफोन सिस्टम वर्क्स। भनेको पहिलाको ओल्डर टेलिफोनले जसरी काम गर्थ्यो नि हेर्दाखेरिमा त्यो त्यसरी नै काम गर्छ, तर यहाँनिर चाहिँ उसले भर्चुअल सर्किट बनाएर गर्ने हो। उता चाहिँ पर्मानेन्टली तपाईँको एउटा चाहिँ के चाहिँ डेडिकेटेड पाथै फिजिकल कनेक्सनै हुन्थ्यो भने यहाँ चाहिँ एउटा भर्चुअल सर्किट लजिकल सर्किट बनाउँछ। म यो बाटो जान सक्छु भनेर उसले प्लान बनाएर त्यो बाटो फलो गर्ने हो कि यसमा चाहिँ। सो यसमा अब यसरी हामीले प्लान गर्दाखेरिमा जस्तै डिफ्रेन्ट प्रोसेसेसहरू छ भने यी सबै एबाट सीबाट ई हुँदै यसरी एउटै बाटोबाट जान्छ भने हामी के भन्छौँ त त्यसलाई हामी कनेक्सन ओरिएन्टेड सर्भिस भन्छौँ। र यो कनेक्सन ओरिएन्टेड भनेको चाहिँ ओल्डर टेक्नोलोजीहरू जस्तै X.25 एटिएम होइन। एटिएम भनेको के अरे फुल फर्म थाहा छ कसैलाई एटिएमको? धेरै ठाउँमा म कम्प्युटर नेटवर्कको भाइबा लिन जाँदाखेरि त्यही भन्छन् कि सबैले। यो एटिएम भनेको चाहिँ तपाईँको त्यो के अरे अटोमेटिक टेलर मेसिन भनेको त्यो हाम्रो पैसा झिक्ने मेसिन भनेको होइन। यो अटोमेटिक यो के अरे चाहिँ यो एटिएम भनेको असिन्क्रोनस चाहिँ ट्रान्सफर के भनेर मोड हो कि के भनेर छ होइन। यो भनेको चाहिँ तपाईँको जुन हामीले ओएसआई लेयर भनेर एउटा स्ट्यान्डर्ड पढाएको थियौँ हजुर हो त्यो तर हामीले त्यो अब अहिले त तपाईँले अटोमेटिक टेलर मेसिन भन्नु जायज छ किनभने तपाईँले एटिएमको बारेमा पढ्नु भएन। तर
ओभरअल सबै कम्पनी नेटवर्क पढेर सक्नुभयो अनि लास्टमा भाइवा लिनुमा एटिएम को फुल भन्नुहोस् न भन्दाखेरि अटोमेटिक टेलर मेसिन भन्नुहुन्छ। त्यो चाहिँ रमाइलो गर्नु भएको हो कि साँच्चै नजानेको, अब हामीले पनि एकदम कन्फ्युजन हुन्छ क्या त्यो कुराहरू। सो अब यहाँनिर मैले यो चिज भने यो कुरा बुझि पनि सक्नुभयो। सो अब एडभान्टेजको कुरा गर्दाखेरिमा चाहिँ जस्तै तपाईँले यसमा एडभान्टेजको गर्दा एउटा लाइन एफिसियन्सीको कुरा चाहिँ यो एफिसियन्सी हुन्छ भनेर चाहिँ भनेको छ। जस्तै त्यसमा दुईटा भनेको छ हेर्दै, सिंगल नोड टु नोड लिङ्क क्यान बी सेयर्ड बाई मेनी प्याकेट्स ओभर टाइम, सिंगल क्युड एन्ड ट्रान्समिटेड एज फास्ट एज पोसिबल। यसमा फाइदा के हुन्छ भन्दा यो स्विचिङ नेटवर्कमा सबै स्विचिङ नोडहरूले डिसिजन गरेर जुनसुकै बाटोबाट पनि पठाउन सक्छन् र सानो सानो प्याकेटमा जाने भएको भएर टुक्रिएर सानो प्याकेटलाई चाहिँ इन्डिभिजुअल डिसिजन गर्न पर्ने भएको र लाइनको एफिसियन्सी चाहिँ राम्रो हुन्छ भनेर भनेको छ। सो अर्को तपाईँको चाहिँ एडभान्टेज भनेको डाटा रेट कन्भर्सन। तपाईँको प्याकेटै सानो भइसकेर इन्डिभिजुअल प्याकेटलाई डिसिजन गर्न पर्यो भने धेरैलाई गर्दाखेरिमा तपाईँको स्पिड स्लोर हुने, कन्जेसन हुने सक्ने सम्भावना हुन्छ। तर सानो प्याकेटहरूलाई पठाउँदाखेरिमा इभन तपाईँको क्युडको पनि क्विक के अरे तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ एज अ क्युमा बस्न सक्ने पनि फेसिलिटी भइसकेपछि डाटा रेट कन्भर्सन पनि तपाईँको एकदम बेस्ट हुन्छ। अनि प्याकेटहरू तपाईँको चाहिँ नेटवर्क बिजी छ भने पनि बफरमा लगेर राखिदिने, डेलिभरी चाहिँ स्लो गरिदिने, तर कुनै पनि तपाईँको प्याकेटलाई चाहिँ डिस्कार्ड गरेर चाहिँ तपाईँको त्यो चाहिँ लस नगराउने खालको चाहिँ कन्सेप्ट पनि राखेको हुन्छ। र प्रायोरिटी तपाईँलाई प्याकेटको इम्पोर्टेन्सको आधारमा, तपाईँको इमर्जेन्सीको आधारमा तपाईँले कुन प्याकेटलाई पहिला चाहिँ नेटवर्कमा पठाउने भन्ने चिजहरू पनि यसमा गर्न सकिन्छ। सो अब प्याकेट स्विचिङको टेक्निक्स भनेको हामीसँग दुईटा हुन्छ। द फर्स्ट वान इज द डाटाग्राम। अहिले भर्खरै मैले जति पनि कुरा गरेँ होइन, डाटाग्राम भनेको तपाईँको नोडमा प्याकेट आइसक्यो, जहाँ मलाई चाहिँ जसरी पनि पठाइदिन मिल्यो। एउटा चाहिँ म एउटा बाटोबाट जान्छु प्याकेट, अर्को म अर्कै बाटोबाट जान्छु भने पनि पाइयो भने भर्चुअल सर्किटमा त्यस्तो हुँदैन। डाटाग्रामलाई हामी कनेक्सनलेस सर्भिस भनेर भन्छौँ भने भर्चुअल सर्किटलाई हामी कनेक्सन ओरिएन्टेड सर्भिस भनेर भन्छौँ। जहाँ तपाईँलाई वाट इज कनेक्सन ओरिएन्टेड सर्भिस, वाट इज कनेक्सनलेस सर्भिस, डिफ्रेन्सिएट बिट्विन द कनेक्सनलेस एन्ड कनेक्सन ओरिएन्टेड सर्भिस भनेर पनि भन्नु सक्छ। सो अब डाटाग्राममा हेरौँ त, प्याकेट्स आर ब्रोकन डाउन इन्टु स्मलर साइज। अब म्याक्सिमम एउटा साइज तोकेको हुन्छ, त्योभन्दा सानो जति बनाए पनि पाइन्छ। इच प्याकेट इज ट्रिटेड इन्डिपेन्डेन्टली भनेको के त भन्दाखेरि सबै प्याकेटहरू चाहिँ तपाईँको चाहिँ इन्डिपेन्डेन्टली ट्रिट गर्ने, कसैलाई कसैसँग रिलेट गर्न आवश्यकै छैन र प्याकेटहरू जुनसुकै राउटबाट पनि फलो गर्न सक्छन्। र यसरी जुनसुकै बाटोबाट पनि जाँदाखेरिमा सबै बाटोको सबै तपाईँको नेटवर्क पाथको चाहिँ स्पिड सेम हुन्छ भन्ने त छैन। हामीले केबलहरू डिफ्रेन्ट केबलहरू जस्तै तपाईँको 10 MBPS को केबल जोडेको हुनसक्छ, 100 MBPS को केबल जोडेको हुनसक्छ, तपाईँको 1 गिगको चाहिँ केबल जोडेको हुनसक्छ, 10 गिगको केबल जोडेको हुनसक्छ होइन। तपाईँको केबलिङहरू गर्दाखेरि पनि यदि फास्ट इथरनेटको छ भने स्लोअर हुन्छ, गिगाबिट इथरनेटको छ भने फास्टर हुन्छ होइन, अथवा चाहिँ अप्टिकल कनेक्सन छ भने अझ मोर फास्टर हुन्छ। भनेपछि त्यसको आधारमा कुनै प्याकेट छिटो पुग्न सक्ने, कुनै प्याकेट ढिलो पुग्न सक्ने हुन्छ। तर त्यो पुग्यो भने पनि तपाईँको चाहिँ त्यहाँ सिक्वेन्स नम्बर हुन्छ, त्यो सिक्वेन्स नम्बरबाट चाहिँ रिअर्डर गर्न पनि मिल्छ। प्याकेटहरू मिसिङ हुन्छ, त्यो मिस भएको प्याकेटहरूलाई हामीले रिकभर गर्न पनि मिल्छ। अब यो कसरी रिकभर गर्ने भने नेटवर्क लेयरमा गएर हामी पढिहाल्छौँ। तब तपाईँलाई यो डाटाग्राममा चाहिँ यसरी छुट्यायो भने म तिन चाहिँ म यताबाट जान्छु भन्यो होइन, म 2 र 1 चाहिँ म यो बाटो फलो भएर जान्छु भन्यो भने पनि पाइयो। दे आर ट्रिटेड इन्डिपेन्डेन्टली एन्ड दे फलो द डिफरेन्ट राउट। उनीहरू डिफरेन्ट राउटबाट पनि जान सक्छन्। तर यो जानको लागि चाहिँ यसमा एउटा टेबल हुन्छ, त्यो राउटिङ टेबलमा चाहिँ उसले चाहिँ डेस्टिनेसनमा जानको लागि कुन पाथ एफिसिएन्ट हुन्छ त्यो पाथ हेरेर चाहिँ पठाउने हो। त्यसको लागि चाहिँ कन्जेसनहरू पनि हेर्छ। अब अर्को छ भर्चुअल सर्किट। यो भर्चुअल सर नमस्कार। सर नमस्कार सर, मैले एकैछिन हजुरलाई डिस्टर्ब गरेँ सर, एउटा सानो नोटिस दिउँ भनेर। हुन्छ सर। गुड आफ्टरनुन स्टुडेन्ट्स। मैले अहिले भर्खर तिमीहरूलाई चाहिँ एउटा इमेल पठाएको छु। यो हुँदैछ, त्यसको बारेमा अलिकति जानकारी दिउँ भनेर। जस्तै हामीले चाहिँ यही 29 गतेबाट चाहिँ लगभग तिमीहरूको इक्जाम सुरु गर्ने प्लान गरेका छौँ र त्यही अनुसार सेड्युल पनि भइसकेका छौँ। तिमीहरूलाई चाहिँ यो ओपन बुक एक्जाम हुन्छ, यसमा चाहिँ तिमीहरूले सबै खालको मेटेरियल्सहरूलाई रेफरेन्स लिन सक्छौ। विशेष गरी टेक्स्ट बुकलाई चाहिँ रेफरेन्स लिँदा राम्रो मानिन्छ। यसमा चाहिँ तिमीहरूलाई चाहिँ 1.5 घन्टा टाइम दिइनेछ। 1.5 घन्टामा चाहिँ 1 घन्टा चाहिँ क्वेसन्सको एन्सर्सहरू लेख्नु भने, आधा घन्टा चाहिँ अपलोड गर्न डाउनलोड गर्न मेटेरियल्सहरूलाई। जस तिमीहरूले क्वेसन पाएको 1.5 घन्टाभित्रमा चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। तिमीहरूलाई क्वेसन चाहिँ त्यो इक्जाम सुरु हुनुभन्दा केही समय अगाडि चाहिँ अभाइलेबल गराइन्छ इमेल थ्रु, र 1.5 घन्टाभित्रमा चाहिँ त्यो क्वेसन पेपरमै तिमीहरूलाई इमेल पनि आएको हुन्छ। त्यसमा चाहिँ तिमीहरूले चाहिँ पिक्चर क्लिक गरेर
तिमीहरूले चाहिँ जुन एन्सर सिटमा लेख्छौ, कापीमा लेख्छौ, त्यसलाई क्लिक गरेर एकदम प्रोपरली सफा तरिकाले क्लिक गरेर चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। अनि जुन तिमीहरूको हार्ड कपी हुन्छ, जुन एन्सर सिट रिटन फर्ममा हुन्छ, त्यसलाई चाहिँ तिमीहरूले सुरक्षित राख्नुपर्ने हुन्छ र 1 महिनाभित्रमा चाहिँ तिमीहरूले कलेजमा सबमिट गर्नुपर्ने हुन्छ। किनभने भोलि टियुले चाहिँ इभ्यालुएसन गर्न खोज्दाखेरि भनौँ न इभ्यालुएसनको लागि चाहिँ त्यो पनि खोज्न सक्छ, त्यो भएर चाहिँ हामीले पनि सुरक्षित राख्नुपर्ने हुन्छ। यति नै हो तिमीहरूलाई मैले जानकारी दिन खोजेको। कुनै खालको केही क्वेरिजहरू छ भने तिमीहरूले मलाई सोध्न सक्छौ अहिले पनि, या मैले त्यहाँनिर फोन नम्बर राखिदिएको छु, पछि कल गरेर पनि सोध्न सक्छौ। केही छ कसैलाई? ओके, सो थ्याङ्क यू स्टुडेन्ट्स। थ्याङ्क यू सुलभ सर। हुन्छ हुन्छ, थ्याङ्क यू म सर। ल अब हामी भर्चुअल सर्किटको कुरा गर्दै थियौँ। सो भर्चुअल सर्किटको कुरा गर्दाखेरिमा यसलाई हामीले कम्पेयर गर्दा हेर्दा इमेजिन गर्दाखेरिमा चाहिँ ठ्याक्कै ओल्डर टेलिफोनी नेटवर्क, फर इक्जाम्पल PSTN पब्लिक स्विच टेलिफोन नेटवर्क, अघि हामीले जुन सर्किट स्विचिङमा पढ्यौँ नि, पहिले प्रिडिफाइन्ड पाथ हुन्छ, कपरको कनेक्टेड पाथ हुन्छ, अनि त्यसपछि 3टा प्रोसेसमा तपाईँको कल इस्टाब्लिस हुनु पऱ्यो, कल ट्रान्सफर हुनु पऱ्यो, एन्ड देन फाइनली तपाईँको के हुनु पऱ्यो त भन्दाखेरिमा कल टर्मिनेट हुनु पऱ्यो भन्ने कुरा गरेको थिएँ होइन। सो अब भर्चुअल सर्किटमा चाहिँ के हुन्छ त भन्दा प्री प्लान्ड राउट इस्टाब्लिस बिफोर एनी प्याकेट सेन्ड। कुनै पनि प्याकेटलाई पठाउनुभन्दा पहिला नै म यो बाटोबाट भएर जान्छु भनेर चाहिँ उसले पहिले सेन्डरकै पर्सपेक्टिभबाट, सेन्डरकै पोइन्ट अफ नोटिफिकेसनबाट चाहिँ उसले चाहिँ आफूले एउटा राउट इस्टाब्लिस गरिसक्छ। अनि त्यसपछि कल रिक्वेस्ट पनि पठाउँछ, कल एक्सेप्ट पनि हुन्छ। त्यो सबै चिजहरू चाहिँ थ्रु दि ह्यान्डसेकिङ कसरी हुन्छ भन्ने चाहिँ तपाईँले चाहिँ माइक्रो प्रोसेसरमा पढिसक्नु भएको छ, मैले यसलाई यहाँ डिटेलमा एक्सप्लेन गरिनँ। अनि हामीले उतापट्टि पठाउँदाखेरिमा चाहिँ डेस्टिनेसनको एड्रेस हेरेर पठाउँदैन नि, जस्तै डेस्टिनेसन को हो भनेर, पनि यहाँ चाहिँ त्यस्तो होइन। यहाँ चाहिँ डेस्टिनेसन एड्रेसको सट्टामा छुट्टै अर्कै एड्रेस हुन्छ, त्यसलाई हामीले भर्चुअल सर्किट VCI भन्छ क्या। यो ATM पढ्दा अझै अब अटोमेटिक टेलर मेसिन पढ्दा होइन कि होइन, अर्कै ATM पढ्दाखेरि तपाईँको क्लियर त्यसमा सबै चिजहरू आउँछ। हामी त्यसमा त्यसको चाहिँ के अरे चाहिँ मोडल, OSI मोडल जस्तै त्यसको पनि लेयर हुन्छ, 4वटा लेयरको हुन्छ, त्यो सबै लेयरको बारेमा पढ्दा थाहा भइहाल्छ। हामीले VCI भनेको भर्चुअल सर्किट आइडेन्टिफायर भनेर यसको नम्बर हुन्छ होइन। तपाईँको एउटा लजिकल यस्तो बन्डलिङ गरेको एउटा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरिमा यस्तो एउटा चाहिँ एउटा बन्डल हुन्छ, अनि त्यहाँभित्र डिफ्रेन्ट तपाईँको चाहिँ डिफ्रेन्ट भर्चुअल सर्किटहरू हुन्छ। यहाँ धेरैवटा भर्चुअल सर्किट हुन्छ र यो भर्चुअल सर्किटको नम्बर हुन्छ। तपाईँले कुन भर्चुअल सर्किटबाट पठाउने भनेर डिफाइन गर्नु पऱ्यो। डेस्टिनेसनमा तपाईँले VCI डिफाइन गर्नुपर्ने हुन्छ। VCI भनेको चाहिँ के हो त भन्दा भर्चुअल सर्किट आइडेन्टिफायर नम्बर। सो तपाईँले त्यो VCI को नम्बर राखेर गइसकेपछि तपाईँ चाहिँ सोर्सबाट डेस्टिनेसनसम्म पुग्न सक्नुहुन्छ। अहिले तपाईँले यो भर्चुअल सर्किट आइडेन्टिफायर भनेको के भनेर तपाईँको दिमागमा चाहिँ इमेज बन्न सकेन भने पनि नट टु वरी, हामीले चाहिँ ATM पढ्ने बेलामा तपाईँको एकदम ATM र फ्रेम रिले X.25 पढ्ने बेलामा तपाईँको क्लियर कन्सेप्ट हुन्छ। अब यहाँ राउटिङ डिसिजन भन्ने चिज हुँदैन, त्यो टेबल हेरेर कुन बाटो पठाउने भन्ने हुँदैन। किनभने सुरुमै कुन बाटो जाने भनेर डिसिजन गरिसक्यो भने प्रत्येक नोडमा गएर कहाँबाट जाँदा बेस्ट हुन्छ भनेर यसले चाहिँ त्यो अप्सन चुज गर्न पाउँदैन। अनि क्लियर रिक्वेस्ट टु ड्रप सर्किट, अब सर्किट ड्रप गर्न पर्यो भने रिक्वेस्टै पठाउनुपर्छ। र यो डेडिकेटेड पाथ चाहिँ होइन, उता सर्किट स्विचिङमा पढाए जस्तो ठ्याक्कै डेडिकेटेड जोडिएकै पहिले भन्ने चाहिँ होइन। म यो बाटो जान्छु भनेर बनाएको एउटा लजिकल पाथ हो। यो भर्चुअल सर्किट आइडेन्टिफायर भनेको एउटा लजिकल चाहिँ आइडेन्टिफायर नम्बर हो। यसको थ्रुबाट चाहिँ तपाईँको चाहिँ के हुने हो त कम्युनिकेट हुने। अब यहाँ तपाईँलाई डिफाइन गरेर चाहिँ यसको इक्जाम्पल भर्चुअल सर्किटको इक्जाम्पल हेर्ने हो भने X.25 र हामीले के भन्छौँ त फ्रेम रिले भन्छौँ। तब यसको इक्जाम फिगर चाहिँ भर्चुअल सर्किटमा पहिले यसरी डटेड लाइन भनेको लजिकल कनेक्सन, म यो बाटो चाहिँ जान सक्छु होला है भनेर उसले बनाएको छ। सबै प्याकेट अब यहीँबाट भइसक्यो। अब म यहाँ गएर मैले टेबलमा हेरेर कुन बाटो जाँदा उपयुक्त होला भनेर हेर्न आवश्यकै छैन, किनभने म यो बाटो जान्छु भनेर पहिले चाहिँ उसले चाहिँ माइन्ड मेकअप गरेर प्रि प्लान भएर आइसकेको छ भनेपछि त्यो यसरी जान सक्छ। तर समस्या के हुन्छ भने यो नोड बिग्रियो भने सक्यो, अब अर्को नोडबाट जाने भन्ने चिज हुँदैन यो, किनभने नोडले डिसिजन मेक गर्ने त होइन नि। राउटिङ हामीले यहाँ के पढिसक्यौँ त भन्दाखेरिमा यहाँ के भनिसक्यौँ भन्दा नो राउटिङ डिसिजन रिक्वायर्ड भन्यो। प्याकेटको लागि राउटिङ डिसिजनै चाहिँदैन भन्नुको अर्थ के हो त भन्दाखेरिमा यो पाथ पहिलेदेखि फिक्स्ड भयो। अब यो बाटो बाहेक यदि यो बाटोमा कन्जेसन छ, ट्राफिक छ, पहिलेदेखि धेरै प्याकेटहरू छ, यो बाटोमा एकदमै ट्राफिक जाम छ, हाम्रो चाहिँ पहिला कृष्णभिरमा पहिरो गएर चाहिँ ट्राफिक हुन्छ नि यति लामो होइन, त्यस्तै लामो छ भने पनि म अर्को बाटो जान्छु भनेर सेल्फ डिसिजन गर्न सक्ने क्यापाबिलिटी चाहिँ यो भर्चुअल सर्किट चाहिँ स्विचिङमा त्यस्तो हुँदैन। यसले प्रिडिफाइन गरेको चाहिँ पाथबाटै फलो गर्ने हो। यो नोड बिग्रियो भने सकियो, यो बाटो नै तपाईँको यो भर्चुअल सर्किटै तपाईँको के भयो त भन्दाखेरिमा एलिमिनेट भयो अथवा रिजेक्टेड भयो। त्यसरी हामीले बुझ्नु पर्यो।
सो सिन्स त्यसपछि अब यहाँनिर हो यहाँ माथि नै छौँ हामी भर्चुअल सर्किट स्विच इज अ प्याकेट स्विचिङ मेथोडोलोजी whereby a path is established between the source and obviously तपाईको सोर्स र फाइनल डेस्टिनेसनको बिचमा पाथ हुनै पर्यो र which all the packets will be routed during a call तपाईको सुरुमै कल इनिशिएट हुने बेलामै अर्थात् तपाईको चाहिँ कनेक्टिभिटी पहिले फिक्स्ड कनेक्टिभिटी बनाएरै अनि यो बाटो जाने भनेर चाहिँ एउटा प्री प्लान वेमा चाहिँ यसले लाने हो र त्यो लैजानको लागि चाहिँ एउटा भर्चुअल सर्किट यसले क्रिएट गरेको हुन्छ त्यो भर्चुअल सर्किटको थ्रुबाट जाने हो अब यो हाम्रो इमेजिनरी पोइन्ट मात्रै भएको अहिले मैले तपाईलाई भन्दाखेरिमा भर्चुअल सर्किट भने अब यसको स्ट्रक्चर कस्तो हुन्छ मैले अहिले यहाँ देखाउनलाई चाहिँ फेरि अर्को एउटा लेक्चर चाहिँ गाविन पर्ने भएको भएर मात्रै मैले तपाईलाई यहाँ भनिन किन पछि पढाउनै छ फेरि अब त्यो चीज यहाँ किन दोहोऱ्याउनु भनेर हैन सो सेम अब यसमा कम्युनिकेसन गर्दाखेरिमा चाहिँ हेर्दाखेरि चाहिँ डेडिकेटेड फिजिकल सर्किट जस्तै देखिन्छ कनेक्सन्सहरु चाहिँ हैन र सेम तर एउटा चीज किन सेम पाथबाट चाहिँ तपाईको चाहिँ कम्युनिकेसनहरु शेयर हुन सक्छ उता चाहिँ हाम्रो हुन्थेन नि त हाम्रो उता त डेडिकेटेड पाथ भनेपछि त्यही दुईटाको बिचमा हुन्थ्यो भने यता त जतिवटा चाहिँ सोर्सबाट डेस्टिनेसनमा सेम पाथ फलो गरेर पनि जान सक्छ र तपाईको डाटा ट्रान्सफर हुनुभन्दा अगाडि बिफोर द डाटा ट्रान्सफर बिगिन्स द सोर्स एन्ड डेस्टिनेसन आइडेन्टिफाई अ सुटेबल पाथ फर अ भर्चुअल सर्किटको लागि उनीहरूले पहिला सबभन्दा पहिला कुन बाटो जाने भनेर एउटा सुटेबल पाथ फाइन्ड आउट गर्नु पर्यो all intermediate nodes between the 2 points put an entry of the routing in the routing table for the call additional parameters such as the maximum size कति हुने प्याकेटको भन्ने चीजहरु पनि एक्सचेन्ज गर्न पर्यो त्यो सबै चीज कहिले हुन पर्छ त भन्दाखेरिमा त्यो सबै चीज तपाईको चाहिँ कल सेटअप स्टार्टिङमा कल सेटअप गर्ने बेलामा नै सबै चीजहरु गर्नु पर्यो अब मेजर कन्सर्न भनेको चाहिँ यसमा हामीले जति पनि चाहिँ कल हामीले डाटा ट्रान्सफर गर्नु भन्दा अगाडिको कुराहरु गर्छ नि त्यो भनेको हामीले भर्चुअल सर्किट सिलेक्सन गर्नको लागि हामीले गर्ने हो र यसलाई हामी के भन्छौं त भन्दाखेरिमा कनेक्सन ओरिएन्टेड भनेर भन्छौं सो अब यसको फाइदा हेर्नु त भर्चुअल सर्किटको फाइदा प्याकेट अर्डरमै हुन्छ किनभने एउटै बाटोबाट जाने भने सबै प्याकेट यसरी नै त आउने भएन हैन इन्डिपेन्डेन्टली छैन अनि त्यसपछि सेम राउट उनीहरु एउटै बाटोबाट पनि जान्छन् अनि सबै एउटै बाटोबाट जाने भएपछि जस्तै तपाईको प्याकेट सबै एउटै बाटोबाट जान्छ भनेपछि यो हराउँदैन अब हराउने डरले गर्दाखेरि पो यो बाटो यस्तो हुन्छ भनेर हामीले हेडर थपेर पठाउने हो भनेपछि यसको ओभरहेड सानो हुन्छ भन्नुको अर्थ के हो भने सबै एउटै पाथ फलो गर्ने भइसकेपछि हामीले चाहिँ त्यहाँनिर चाहिँ कुनै प्याकेट हरायो भने कसरी रिकभर गर्ने भनेर त्यसको एरर कन्ट्रोलको कुराहरुदेखि लिएर अरु हामीले राख्न पर्ने जरुरी हुँदैन र यसमा तपाईको फुल एड्रेस राख्ने हैन हामीले भर्चुअल सर्किट नम्बर राख्ने हो र यो कनेक्सन एकदम मोर रिलायबल भनेको चाहिँ के हो त भन्दा पठाउँदाखेरि पाउने स्योरिटी बढी हुन्छ के किनभने तपाईको डेडिकेटेड पाथ जस्तो भयो नि त अनि नेटवर्क रिसोर्सेस आर एलोकेटेड एट द कल सेटअप सो दैट ड्यूरिङ द टाइम्स अफ कन्जेसन प्रोवाइडेड दैट द कल हैज बीन सेटअप द सबसिक्वेन्ट प्याकेट शुड गेट थ्रु भनेको यसले भन्न खोजेको के हो त भन्दाखेरिमा यदि तपाईको यो स्टेटमेन्टले भन्न खोजेको कुराहरु के हो भने यदि तपाईको कुनै पनि पाथमा तपाईले कल सेटअप गरिसक्नु भयो कल सेटअप गरेर नेटवर्क रिसोर्स अलोकेट भइसक्यो अब इभन तपाईको कन्जेसन छ भने पनि तपाईको सबै प्याकेटहरु त्यही बाटो जाने अर्को बाटो जाने भन्ने हुन्न बिलिङ गर्न पनि सबै एउटै बाटोबाट जाने भइसकेपछि सजिलो भयो र बिलिङ चाहिँ तपाईको पर प्याकेट हुँदैन पर कल हुन्छ यसमा पनि उताको जस्तै हाम्रो ओल्ड टेलिफोन नेटवर्कमा जस्तै पर कल तपाईको बिलिङ्सहरु हुन्छ तर अब यसको डिसएडभान्टेज के हुन्छ नि सबै स्विचिङ इक्विपमेन्टहरु एकदम पावरफुल बनाउनु पर्यो त्यसपछि तपाईको चाहिँ ट्राफिकहरु ह्यान्डल गर्न सक्ने चाहिँ हामीले डेभलप गर्न पर्यो अनि यदि कुनै ट्रङ्किङहरु भनेको हाम्रो चाहिँ इन्फर्मेसनहरु ट्राभल गर्दै जाँदाखेरिमा लस भयो भने एकदम क्विक रिकभर गर्न सक्ने कामहरु चाहिँ बनाउन सक्नु पर्यो त्यो पनि छैन त्यो पनि एउटा डिसएडभान्टेज भयो र यदि तपाईको फेलर भयो भने त्यो पुरै राउट नै स्टार्टिङबाट एन्डिङसम्म जान पर्ने राउट नै हामीले के गर्नुपर्छ त रिइस्टाब्लिश गर्नुपर्छ सो यो कन्सेप्टलाई हामी के भन्छौं त भन्दा भर्चुअल स्विच नेटवर्क भन्छौं अब यो चित्र मैले एक्सप्लेन गरिसके यो फिगर हामीले चाहिदैन है यो चाहिँ हामीलाई यो न्यूमेरिकल हामीले पोर्सन गर्न पर्दैन त्यही भएर भर्चुअल सर्किटको डिजाइन हामीलाई अहिले चाहिएन अब यो जाँचमा सोध्ने चाहिँ यो सोध्छ कि भर्चुअल सर्किट भर्सेस डाटाग्राम सोध्न पनि सक्छ अथवा चाहिँ तपाईलाई सर्किट स्विचिङ भर्सेस प्याकेट स्विचिङ सोध्न पनि सक्छ म यो तपाईलाई पीडीएफ पठाइदिन्छु सर एकचोटी तपाईले पढ्नुस् यो मात्रै हैन कि तपाईले एक दुईवटा भिडियो लेक्चर्सहरु चाहिँ तपाईले युट्युबमा पनि गएर भर्चुअल सर्किट भनेको के हो डाटाग्राम सर्किट भनेको के हो र सर्किट स्विचिङ भनेको के हो हेर्नुस् अनि त्यसको बेसिसमा तपाईले आफैले के गर्नु सेल्फ एनालाइज गर्नु हामीलाई सर मैले पढेको आधारमा चाहिँ
यो भर्चुअल सर्किट र डाटाग्रामलाई कम्पेयर गर्दाखेरिमा यो कुरो मिल्छ कि मिल्दैन, अनि सर्किट स्विचिङ र प्याकेट स्विचिङलाई मैले यसको बेसिसमा कम्पेयर गर्दाखेरिमा मिल्छ कि मिल्दैन भनेर तपाईले एनालाइसिस गर्नु। ल अब हामी डिस्कसन सेसनतिर लागौँ। सो अब तपाईलाई के क्वेरीजहरु छ भने सोध्नुस्। आईएसडीएन आज हामीले भ्याइएन, हामी नेक्स्टमा गर्छौं। आइतबार सन्डे मन्डे ट्युसडे तपाईहरुको क्लास हुन्छ, किनभने वेडनेसडे थर्सडे फ्राइडे म भ्याउन्न कि जस्तो लाग्छ। म यहाँ पोखरा जानुपर्ने एउटा काम छ हैन। म प्रताप सरसँग अथवा मोद सरसँग म चाहिँ कुरा गरेर त्यसलाई चाहिँ क्लासहरु म्यानेज गर्न कोसिस गर्छु। सो तपाईले अब मलाई यहाँ केही क्वेशन्सहरु क्वेरीजहरु सोध्नु छ भने यु मे आस्क है त। हजुर हुन्छ नि, त्यो संसारै त्यो सबसे त्यो भनेको यति ठुलो चाहिँ पार्ट हो। यदि युडीपीबाट यदि तपाईले युडीपीबाट चाहिँ ट्रान्समिट गर्नुभयो भने एक्नोलेजमेन्ट हुँदैन के युडीपीमा। एक्नोलेजमेन्ट हुँदैन भनेको के हो भने यदि कुनै पनि रिसिभरले कुनै इन्फर्मेसन पाएन भने मैले पाइन भनेर पठाउँदैन, जति गयो गयो। तर तपाईले जे पठाउनुहुन्छ नि त्यो चीजलाई नै तपाईले चाहिँ यदि तपाईको कुनै पनि चीज चाहिँ रिसिभ भएन, रिसिभ नभएको चीज त तपाईको कम्प्लिटली गइहाल्यो। रिसिभ नभएको चीज त सक्यो, लसै हुन्छ, त्यसलाई हामीले रिट्रिभ गर्न सक्दैनौँ। तर इरर भएको केसमा चाहिँ हामीले करेक्ट गर्न सक्छौँ युडीपीमा। त्यो चाहिँ हो हाम्रो, किनभने हामीले पढ्दै युडीपी इज अ अनरिलायबल चाहिँ कनेक्सन भनेर पढ्छौँ। यदि तपाईलाई सबै स्योरिटी चाहिने भए त तपाईले टीसीपीमा पठाउनु पर्छ। युडीपीमा त हामी रियल टाइम इन्फर्मेसन पठाउन खोज्दाखेरिमा हामीले ट्रेड अफ पोइन्ट मात्रै खोज्ने हो। हाम्रो म्याक्सिमम हामीले पर्फर्मेन्स चाहिँ हाई बनाउन कोसिस गर्ने हो। तर यदि हाम्रो प्याकेटहरु लस हुन्छ भने त्यसलाई रिकभर गर्न चाहिँ मिल्दैन। ल भन्नु। मलाई मेरो अहिलेसम्मको नलेजले थाहा पाएसम्म चाहिँ छैन। अब चाहिँ सायद मसँग भएको नलेज नै एकदम चाहिँ ल्याग हुन नि सक्छ खोजौँ। तर यो किनभने हामीसँग दुईटा अप्रोच छ के, तपाईले भन्नुभएको प्रब्लम सोलुसन गर्न हामी टीसीपीमा जान सक्छौँ है बरु हैन। हो टीसीपी स्लोअर, अब्भियसली स्लोअर हुन्छ, किनभने टीसीपी को र तपाईले युडीपी को चाहिँ हेडर फर्मेटको डिजाइन हेर्नुस् त। तपाईको टीसीपीमा कति धेरै फिल्डहरु राख्न पर्छ नि युडीपीमा केही पनि राख्न पर्दैन। ओभरहेड तपाईको चाहिँ त्यसको चाहिँ नेटवर्क त्यो हामीले पठाएको इन्फर्मेसनमा जुन ट्रान्सपोर्टको ओभरहेड राख्छौँ त्यो ओभरहेड नै एकदम कम भएको भएर तपाईको एकदम फास्टर कम्युनिकेसनको लागि युडीपी युज गर्ने। त्यही भएर त लाइभ स्ट्रिमिङहरु हामी चाहिँ फेस टु फेस भिडियो च्याटहरु गर्न पर्यो भने हाम्रो सबै कामहरु यो चाहिँ भिडियो इन्फर्मेसन्सहरु चाहिँ युडीपी को थ्रुबाट हामीले गर्छौँ। हो टीसीपीमा ह्यान्ड सेकिङ हुन्छ हैन, तर युडीपीमा चाहिँ त्यस्तो ह्यान्ड सेकिङहरु केही पनि हुँदैन। ह्यान्ड सेकिङको कुरा हुँदैन, एक्नोलेजमेन्टको कुराहरु केही पनि हुँदैन। सो अघि मैले भनेको आइडियाहरु चाहिँ त्यो पेपरहरु त्यस्तो के तपाईको चाहिँ फाइल ट्रान्सफर युजिङ युडीपी अब कुन टेक्नोलोजीमा गर्न खोज्नु भएको त्यसमा राखेर चाहिँ खोज्नुस् त, केही न केही भेटिहाल्छ स्योर। ल अब अरूलाई ठिक छ नि भने सन्डेदेखि हामी प्रेजेन्टेसन तपाईहरुले गर्नुभएको प्रेजेन्टेसन पनि हेर्छौँ। सो त्यो प्रेजेन्टेसन पनि प्रिपेयर गर्नुस् है। भन्नु न। त्यो हैन, त्यो त तिम्रो डिभाइस जुन छ नि त्यो डिभाइसले गर्ने हो। त्यो स्टोर गरेर फरवर्ड गर्ने भनेको राउटरले गर्छ, स्विचले गर्छ। टीसीपी र युडीपी भनेको त ट्रान्सपोर्ट लेयरको एउटा प्रोटोकल हो। प्रोसेस टु प्रोसेस कम्युनिकेसन गर्नको लागि तपाईले चाहिँ त्यो प्रोटोकल चाहिँ लेयर 4 मा बसेर ट्रान्सपोर्ट लेयरमा बसेर गरिने युज गरिने प्रोटोकल मात्रै हो के त्यो त। तपाईले भन्नुभएको चिज चाहिँ राउटर अथवा स्विच इन्टरमिडिएरी डिभाइस भन्छ क्या, इन्टरमिडिएरी नोडहरुले गर्ने हो के। फर एक्जाम्पल राउटर, स्विच, मल्टिलेयर स्विचहरु। यति गरे है त्यसमा आजलाई। थ्यांक यू क्लास।